सर्वप्रथम नेकपा एमालेले मेची नगरपालिकाको मेयरको रूपमा तपाईलाई अघि सारेको छ। अहिले यो उम्मेदवारी दर्ता गर्दै हुनुहुन्छ, कस्तो महसुस गर्दै हुनुहुन्छ? उम्मेदवारी दर्ता गर्दै गर्दा एक किसिमको उमङ्ग पनि छ, जनताको अपार समर्थन प्राप्त भइरहेको छ, उत्साही हुनुहुन्छ सम्पूर्ण जनताहरू। यो विजय अभियानमा, यो चाहिँ निर्वाचनमा विजय प्राप्त गर्नका निमित्त एउटा गरुङको जिम्मेवारी बोध पनि भएको छ र जनताको यो उत्साह जहाँसम्म प्रकट भइरहेको छ, हालसम्ममा विभिन्न ढङ्गबाट प्रकट भइरहेको छ, यो परिस्थितिलाई सामना गर्नका निमित्त हामी म खास गरिकन व्यक्तिगत रूपमा मानसिक रूपमा एकदम तयार भएर अगाडि आएको छु। यो चुनावलाई तपाईँले कतिको सहज र कतिको चुनौतीको रूपमा देख्नु भएको छ? अब निर्वाचनहरू प्रतिस्पर्धामा, बहुदलीय व्यवस्थामा प्रतिस्पर्धामा, सबै राजनीतिक दलहरूका बिचमा प्रतिस्पर्धा हुने हुँदा यो लोकतन्त्रको प्रयोग पनि हो, लोकतन्त्रको सबलीकरणको कुरा पनि छ, लोकतन्त्रलाई व्यवस्थित गर्नु पनि छ, लोकतन्त्रलाई मर्यादित गर्नु पनि छ, लोकतन्त्रलाई अनुशासित बनाउनु पनि छ। यी सबै कुरालाई पालना गर्नका निमित्त अनेक प्रकृतिका समस्याहरूसँग जुझ्दै चाहिँ चुनौतीहरूको सामना गर्नु पनि पर्नेछ। जहाँसम्म मतदानको कुरा हो, मतको कुरा हो, मैले ठुलो चुनौतीको रूपमा यसलाई लिएको छैन। मैले चाहिँ स्वाभाविक ढङ्गले यसलाई चाहिँ निर्वाचन फेस गर्ने गरी, निर्वाचनमा प्रतिस्पर्धामा जाने गरी मैले सोचिरहेको स्थिति छ। जनताले बुझ्ने भाषामा भनिदिनुहोस् कि तपाईँको भिजन के? मेरो भिजन चाहिँ खास गरिकन संविधानले व्यवस्था गरेको नयाँ संरचनाका आधारमा राज्य सञ्चालन गर्ने निकायहरूमध्ये एउटा कार्यकाल, लोकतन्त्रपछि गणतन्त्रपछि एउटा कार्यकाल व्यतीत भएको छ, चाहिँ प्रारम्भिक चरणमा थियो, यो कार्यकाल बितेको छ। स्थानीय तहमा साथीहरूले, यसभन्दा अगाडि जित्ने विजयी हुने साथीहरूले खास गरिकन सुशासन, खास गरिकन सुशासनको कुरा, पारदर्शिताको कुरा र स्रोतहरूको समुचित व्यवस्थापन गर्दै प्राप्त स्रोतहरूलाई निम्नवर्गीय जनताको हितमा, खास गरिकन उत्पादन क्षेत्र कसरी उत्पादन कसरी वृद्धि गर्ने भन्ने विषयमा यसलाई प्राथमिकीकरण तोकेर अगाडि जानुपर्छ भन्ने मान्यता म छु। राज्यका कानुनहरू, स्थानीय तहका कानुनहरू, बनेका कानुनहरू, अब बनाउने कानुनहरूले ती कुरालाई सम्बोधन गरेर अगाडि हामी जानुपर्छ भन्ने मैले सोचेको छु। जनताले तपाईँलाई यदि मेची नगरको मेयरको रूपमा उभ्याएर जिताए भने तपाईँको पहिलो प्राथमिकता के हुन्छ? पहिलो प्राथमिकता आधारभूत वर्ग, जो गरिखाने समुदाय छ, माटोसँग खेलेर, माटो कोट्याएर, पसिना बगाएर जीवनयापन गरिरहेका वर्गका निमित्त राज्यले सोझै सम्बोधन गर्न सकिरहेको छैन। राज्यले ती वर्गलाई, राज्य पनि मसँग जोडिँदो रहेछ, राज्य मसँग जवाबदेही रहेछ, जिम्मेवार रहेछ भन्ने कुराको अनुभूति दिलाउने गरीका कार्यक्रमहरू प्रस्तुत गर्नुपर्छ भन्ने मैले सोचेको छु। मेची नगरवासी तमाम जनतालाई के भन्न चाहनुहुन्छ? आम नेपाली जनताको बिचमा मेची नगरपालिका रहेको छ र यो नेपाली जनताहरू नै बसोबास गरेको, अधिकांश श्रमजीवी वर्ग बसेको ठाउँ, मजदुरहरू बसेको ठाउँ, विभिन्न जात जाति समुदायहरू बसोबास गरेको यो मेची नगरपालिका आफैमा विशिष्ट प्रकृतिको छ। भौगोलिक हिसाबले अत्यन्तै ठुलो, सबैभन्दा ठुलो जनसङ्ख्याको हिसाबले सबैभन्दा ठुलो मेची नगरपालिकाका आम चाहिँ जनताहरूलाई म के भन्न चाहन्छु भनेदेखि, निष्ठापूर्वक मेची नगरपालिकामा जितिएछ भने निष्ठापूर्वक, इमान्दारपूर्वक श्रमजीवी वर्गको पक्षमा, यहाँको विकासको क्षेत्रमा म लागिपर्नेछु भन्ने कुरा अनुरोध गर्न चाहन्छु र मलाई विजय गराइदिनुहोस्। विजय गराएपछि तपाईँहरूलाई कुनै पश्चाताप बोध हुने छैन, गल्ती गरेको महसुस कहिले गर्ने चाहिँ हुने दिने छुइनँ भन्ने कुराको चाहिँ आग्रह र अनुरोध गर्न चाहन्छु।